Okay, again we are continuing our series. हाम्रो जुन श्रृंखला हामीले सुरु गरेका थियौं त्यसलाई नै हामी निरन्तरता दिनेछौं। A series on building the body of Christ. हामीले ख्रीष्टको शरीरलाई निर्माण गर्ने श्रृंखला हामीले सुरुवात गरेका And थियौं। beautifying the bride of Christ. अनि ख्रीष्टको शरीरको निर्माण मात्र हैन तर ख्रीष्टको दुलहीलाई सिंगार्ने काम हामी कसरी गर्न सक्छौं भन्ने श्रृंखलालाई नै हामी निरन्तरता दिनेछौं। It's a privilege to share in New Fellowship Mirik Church. मिरिकको न्यू फेलोशिप चर्चमा वचन फेरि पनि ल्याउन पाउनु हाम्रो लागि सौभाग्यको कुरो हो। We didn't think the series would last so long, but God has His plans, even though we have other plans. अब यो श्रृंखला यति लामो चल्छ होला जस्तो त लागेको थिएन। हाम्रो आफ्नो आफ्नै योजना हुन सक्छ तर परमेश्वरको योजना फेरि हाम्रो योजना भन्दा एकदमै फरक हुन सक्छ। And so, to build God's body and to beautify His bride, र परमेश्वरको शरीरलाई निर्माण गर्नु र उहाँको दुलहीलाई सिंगार्नु चाहिँ God wants us to use our time, our talent, our treasure, and our money. अनि परमेश्वरले चाहिँ हाम्रो समय, हाम्रो सिप, हाम्रो सम्पत्ति, हाम्रो रुपियाँ पैसालाई प्रयोग गर्न चाहनुहुन्छ उहाँको दुलहीलाई सिंगार्न, उहाँको शरीरको निर्माण गर्नको निम्ति। So let's look at our Bible verse in Haggai chapter 1 verse 11. आज चाहिँ हामी हग्गाई 1को 11 बाट हेर्नेछौँ है त। Haggai chapter 1 verse 11. हग्गाई 1को 11 मैले खेतहरू र डाँडाहरू अन्न र नयाँ दाखमद तेल र जमिनले उब्जाउने सबै जतिमा मानिसहरूमा पाल्तु पशुहरूमा र तिमीहरूको हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। For I called for a drought on the land and the mountains, on the grain and the new wine and the oil, on whatever the ground brings forth, on men and livestock, and all the labor of your hands. This Bible verse talks about what happens when we don't give our time, talent, treasure, and money to build the family of God. जब हामीले समय सिप सम्पत्ति र रुपियाँ पैसालाई चाहिँ परमेश्वरको परिवारलाई चाहिँ निर्माण गर्नको निम्ति जब हामी खर्च गर्दैनौं, लगानी गर्दैनौं तब के हुन्छ भन्ने कुरो चाहिँ हामी यो पदमा भेटाउँछौं। So, in other words, if we disobey God, अब त्यसलाई अर्को शब्दमा भन्नुपर्दा यदि हामीले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौं, टेर्दैनौं and we don't build His body, अनि उहाँको शरीरको निर्माण हामी गर्दैनौं, do not beautify His bride, यदि हामीले उहाँको दुलहीलाई सिंगार्ने काम गर्दैनौं, then the enemy has permission to bring famine in every area of our lives. के हुन्छ भनेदेखि चाहिँ शत्रुले चाहिँ अनुमति पाउँछ है हाम्रो जीवनको सबै क्षेत्रमा अनिकाल ल्याउने चाहिँ अनुमति पाउँछ। But if we obey God तर यदि हामी परमेश्वरको आज्ञा पालन गर्छौं भने and we build the body of Christ, हामीले ख्रीष्टको शरीरलाई हामी निर्माण गर्छौं we beautify the body of Christ अनि उहाँको शरीरलाई सिंगार्ने काम पनि गर्छौं by भने giving the people of God our time, talent, treasure, and money. त्यो चाहिँ कसरी परमेश्वरका जनहरूलाई नै विश्वासीहरूलाई हाम्रो समय सिप सम्पत्ति र रुपियाँ पैसा लगानी गरेर हामी सुन्दर बनाउने काम निर्माण बनाउने काम जब हामी गर्छौं भने God's blessings will come, not Satan's famine. अनि के हुन्छ भने परमेश्वरबाटको आशीष हाम्रो जीवनमा पर्छ, शैतानले ल्याउने अनिकाल होइन। Here I want to focus on just one word. यहाँनिर एउटा शब्दलाई मात्रै म जोड दिन Over चाहन्छु। here in verse 11, the famine comes on many parts of people's lives. अब मान्छेको जीवनको थुप्रै क्षेत्रमा अनिकाल आउने रहेछ When they don't build the temple of God, the church of Jesus. परमेश्वरको मन्दिर येशू ख्रीष्टको मण्डलीलाई जब उनीहरूले निर्माण गर्दैन। But I want to focus on just one word. It says, and I call for a famine on men. अनि हेर्नुहोस् है त यहाँनिर थुप्रो क्षेत्रमा लेखेको छ तर त्यो एउटा क्षेत्रलाई मात्रै चाहिँ आज म जोड दिन चाहन्छु, त्यहाँनिर मानिसहरूमा अनिकाल भनेको छ है त। So
I called for a famine on people. यहाँनिर चाहिँ मान्छेहरूमा नै मैले अनिकाल है, त्यहाँ अरू थुप्रो छ, तर तपाईँले हेर्नुभयो भने बिचमा एक ठाउँमा चाहिँ मानिसहरूमा अनिकाल भनेको छ। So this is a very practical word. यो वास्तवमा एकदमै व्यवहारिक वचन हो। When we look at our lives, जब हामी हाम्रो जीवनहरूलाई हेर्छौँ, what type of friends do we have? हाम्रो जीवनमा कस्तो खालके साथीहरू चाहिँ छ त, What type of helpers do we have? कस्तो खालके साथीभाइहरू छ, कस्तो खालके सहयोगीहरू छ हाम्रो जीवनमा, What type of partners do we have? कस्तो प्रकारको पार्टनरहरू तपाईँले पाउनु भएको छ, तपाईँसँग हातेमालो गर्नेहरू कस्तो खाले मान्छेहरू पाउनु भएको छ। If we are putting the kingdom of God first, यदि हामीले परमेश्वरको राज्यलाई चाहिँ हामीले पहिलो प्राथमिकता दियौँ भने we'll have people in our lives that will bless us and improve us. यस्तो खालके मान्छेहरू परमेश्वरले तपाईँको जीवनमा जुटाउनुहुन्छ जसले तपाईँलाई अझै असल गर्नमा सहायता गर्छ, या तपाईँको जीवनमा त्यो मान्छेहरूले आशिष ल्याउँछ। But if you don't put the kingdom of God first, यदि तपाईँले परमेश्वरको राज्यलाई पहिलो स्थान दिनु भएन भने you will have people like Saddam Hussein and Osama bin Laden, gundas and dons and thieves and dacoits in your life. अनि हेर्नुहोस् है त, उहाँले के भन्दै हुनुहुन्छ भने नि, परमेश्वरको राज्यलाई जब तपाईँ प्राथमिकता दिनुहुन्छ नि, परमेश्वरले तपाईँलाई आशिष पुर्याउने, सघाउने राम्रो मान्छेहरू तपाईँको जीवनमा ल्याउनुहुन्छ। तपाईँ परमेश्वरको राज्यलाई प्राथमिकता नदिने मान्छे हो भनेदेखि चाहिँ त्यस्तै प्रकारको चोर गुण्डा प्रकारको मान्छेहरू नै तपाईँको जीवनमा आउँछ है त। So many people, if you look at their lives, the friends that they have, if you have such friends, you don't need enemies. कतिजना मान्छेको जीवनमा तपाईँले यसो विचार गर्नुभयो भने नि, उनीहरूको नजिकको साथी सम्बन्धी तपाईँले यसो विचार गर्नुहोस्, त्यस्तो खालके साथी सम्बन्धी छ भनेदेखि त शत्रु नै चाहिँदैन खास भन्ने हो भनेदेखि। डरलाग्दो मान्छेहरूसँग उनीहरूको सङ्गत र डरलाग्दो मान्छेहरूसँग उनीहरूको सम्बन्ध हुन्छ। They have such dangerous friends यस्तो खतरा साथीहरू that they don't need enemies. The friend itself does the work of the enemy and destroys their lives. त्यस्तो खालके साथीभाइहरू हुनेलाई त शत्रुको आवश्यकता पर्दैन, त्यो साथीभाइले नै उसलाई खत्तम पारिदिन्छ, उसलाई दुश्मनै चाहिँदैन। Now, as Juna and Kripa and Ayusha, Mercy, Sisir, even Shushmita, every week you give your best in the local church. अनि यहाँनिर हाम्रो जुना, आयुषा, कृपा, मर्सी, शिशिर, अब पहिला यहाँ सुस्मिता पनि थियो। म के भन्छु भने नि, हरेक हप्ता तपाईँको यहाँ स्थानीय मण्डली छ नि, तपाईँ मण्डलीमा जानुहुन्छ, तपाईँको उत्तम तपाईँले दिनुहोस् त्यहाँनिर। दिनुभयो। उत्तम चाहिँ तपाईँले दिनुभयो अरे। So because of that, God has given you such a loving mother who takes care of all your needs. तपाईहरूले नि जति तपाईँले एकदम परमेश्वरको निम्ति चाहिँ तपाईहरूले बेस्ट दिनुहुन्छ नि, त्यसको सट्टामा परमेश्वरले तपाईँहरूलाई पनि बेस्ट आमा नै दिनुभएको छ, तपाईँहरूको सबै खाँचो कमी गतिहरू पुरा गरिदिनको लागि। Now we rescue girls, women, children. अनि हामी उता के भन्छ बालबच्चाहरू, दिदी बहिनीहरू है लाई चाहिँ हामीले उद्धार काम गर्छौं, हामी उद्धार गर्ने काम गर्छौं। After the earthquake in Nepal in 2015, विशेष गरी 2015 मा 6 वर्ष अगाडि नेपालमा त्यो ठुलो भूकम्प गएपछि we met 2 small children on the road. They were eating mud and begging for money. अनि हामीले 2 जना के भन्छ सानसानो केटाकेटीलाई भेटेको थियौं, उनीहरू चाहिँ माटै खान्थ्यो हैन, पैसा माग्थ्यो। We met them. My wife met them. अनि उनीहरूलाई हामीले भेट्यौं। And that small girl reminded my wife of our own young son, Samarth. When he was very small,
he used to suck his thumb. अनि सानोमा चाहिँ हाम्रै कान्छा छोराले पनि औँला चुस्थ्यो नि त, बुढी औँला चुस्थ्यो। अनि त्यो सानो नानीले पनि औँला चुसेको देख्दाखेरि चाहिँ ठ्याक्कै मेरो कान्छा छोरै जस्तो है, सानो हुँदाखेरि ऊ पनि त त्यस्तै And she थियो was जस्तो लाग्यो। sucking her thumb. अनि उसले चाहिँ यसरी औँला चुस्थ्यो And she was saying, paisa, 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 अनि paisa, उसले money, money, पैसा money, पैसा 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 money, भन्थ्यो। money, money, money. अँ। And my wife's heart went out, oh, we rescued her. अनि कस्तो माया लागेर यसो हेर्दाखेरि आफ्नै कान्छा छोरा सानो हुँदा ऊ पनि त्यस्तै थियो भनेर चाहिँ उसको उद्धार गरौँ भनेर चाहिँ उसलाई त्यो परिस्थितिबाट बाहिर निकालौँ जस्तो लाग्यो। Now, why was she begging? अनि अब किन चाहिँ त्यो सानो केटीले चाहिँ माग्थ्यो त? Why? किन? Why was she on the street begging? अनि सडकमा उसले किन माग्थ्यो त? Why was her younger brother begging? अनि उसको सानो भाइले पनि किन माग्थ्यो त? They were begging because their mom and dad could not provide everyday food for them. अनि उनीहरूले माग्नु पर्ने अवस्था चाहिँ किन थियो भन्दाखेरि चाहिँ बाउ र आमाले दिनदिनैको छाक पनि आफै पुर्याइदिनु नसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ माग्नु परेको थियो। But look over here. तर अब यहाँनिर हेर्नुहोस् You have a mama who takes care of you. है, तपाईँहरूको लागि त एउटा आमा हुनुहुन्छ जसले सबै कुरो है के चाहिन्छ, कसो चाहिन्छ, कता कसरी पुर्याउनु पर्ने सबै कुरो मिलाउने आमा परमेश्वरले जुटाइदिनु भएको Do you have to get up and go out and beg? हेर्नुहोस् त है, अहिले जुरुको उठेर गएर मागेर खानुपर्ने परिस्थिति छ त? छैन नि हैन। There are some houses the mother and the children also go out to work. अनि कतिवटा घरहरू यस्तो छ, परिवारहरू जहाँनिर आमाले पनि र बच्चाहरूले पनि सँगै बाहिर गएर चाहिँ काम गरेर खानुपर्ने परिस्थितिहरू छ। But God has blessed you all. तर परमेश्वरले तपाईहरुलाई आशिष दिनु भएको छ। God has given you a mom who takes care of you all. अनि परमेश्वरले तपाईहरुलाई यस्तो खालके आमा दिनु भएको छ जसले छोराछोरीलाई गर्नुपर्ने कर्तव्य उहाँले गर्नुहुन्छ। So what does this show? अनि यसले चाहिँ के देखाउँछ? From this it shows that your heart towards the local church, towards the believers, is to be committed to them. है, म चाहिँ के भन्छु भनेदेखि तपाईको हृदय चाहिँ स्थानीय मण्डलीप्रति र त्यो मण्डलीमा भएको विश्वासीहरूप्रति चाहिँ तपाईको हृदय समर्पित हुनुपर्छ है त। कसरी निर्माण गर्ने, कसरी बनाउने, कसरी म उनीहरूको लागि आशिष दिने, कुन पाराले चाहिँ म लगानी गर्न सक्छु, कुन पाराले म सेवाकाई गर्न सक्छु भनेर चाहिँ तपाईको हृदय चाहिँ समर्पित हुनुपर्छ। Let's read one more Bible verse in Isaiah 43 verse 4. यशाया 43 हामी पढौँ है त। Isaiah 43 verse 4. यशाया 43 को 4। Since you were precious in my sight, you have been honorable, and I have loved you. Therefore will I give men for you and people for your life. 43 को 4 मा के लेखेको छ भनेदेखि त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु, मानिसहरू दिनेछु भनेर भनेको छ है त। Over here the emphasis is I will give men for you and people for your life. यहाँनिर चाहिँ खासमा यहाँ नेपाली बाइबलमा तेरो सट्टामा भनेर भनेको रहेछ वास्तवमा, तर तँलाई भनेको है त। तँलाई चाहिँ म मान्छेहरू दिनेछु है त, है, र तेरो जीवनमा चाहिँ म यस्तो यस्तो मान्छेहरू दिनेछु भनेर भनेको यहाँ वास्तवमा। So God will give us very good husbands, एउटा असल श्रीमानहरू परमेश्वरले नै दिनुहुन्छ, very good wives, असल श्रीमती परमेश्वरले नै दिनुहुन्छ, very good mothers, राम्रो आमाहरू परमेश्वरले दिनुहुन्छ, very good pastors, राम्रो पास्टरहरू परमेश्वरले नै दिनुहुन्छ, very good churches, है, तपाईलाई राम्रो मण्डलीहरू परमेश्वरले जुटाउनुहुन्छ। if we put the kingdom of God first. परमेश्वरको राज्यलाई जब तपाईले पहिलो प्राथमिकता दिनुहुन्छ नि, यस्तो राम्रो खाले मान्छेहरू तपाईको जीवनमा ल्याउने चाहिँ परमेश्वरै हुनुहुन्छ। This is the promise of God for you. परमेश्वरको यो चाहिँ प्रतिज्ञा हो तपाईको लागि। In 1998, when I started Agape Mission,
अब अहिले भन्दाखेरि निकै वर्ष अगाडि हो 1998 मा है त्यति बेला जब मैले अगापे मिसन सुरु गरेँ I had, after seminary, God told me to go and pray for my auntie in a place called Podnur, Coimbatore, South India. कसरी सुरुवात भयो भने अब बाइबल कलेज गरिसकेपछि चाहिँ मेरो आन्टीको लागि प्रार्थना गर्नु भनेर परमेश्वरले अगुवाई गर्नुभयो अनि म चाहिँ दक्षिण भारतको कोइम्बटुर भन्ने ठाउँमा उहाँको लागि प्रार्थना गर्न गएँ And I went to pray for her healing. अनि उहाँको चंगाईको लागि म प्रार्थना गर्न गएको थिएँ While I was there, अनि म त्यहाँनिर हुँदाखेरि my cousin, sister and her husband said, अनि मेरो अब पर्ने दिदी र उहाँको श्रीमानले चाहिँ मलाई के भन्नुभयो भने don't go anywhere else, Brian. Stay in our city, live in our house, start a house church in our house and minister to those people who need healing and deliverance and God's message. मलाई चाहिँ उहाँहरूले के भन्नुभयो भने ब्रायन तपाईँ कहीँ पनि नजानुहोस् यहीँ बस्नुहोस् है यहीँ बसेर अरू बिमारीहरूको लागि पनि प्रार्थना गरिदिनुहोस् बरु तपाईले यहीँनिर त्यसरी बिमारीहरूको लागि प्रार्थना गर्दै घरेलु संगति तपाईले सुरु गर्नुहोस् न भनेर भन्नुभयो So Agape Mission started as a church in the house. अनि खासमा अगापे मिसन हामीले अहिले गर्दै गरेको सेवाकाई चाहिँ एउटा घरेलु संगतिबाट घरबाटै सुरु भएको हो And then it grew from house to house. त्यसपछि एक घरमा मात्र नभएर घर घरमा प्रार्थना संगतिबाट यो सुरु भयो Then it went to the slums and the streets. अनि त्यसपछि यो सुकुम्बासीहरू एरियातिर त्यहाँ सडकमा बस्ने मानिसहरू कहाँ पुग्दै सेवाकाई बढ्न थाल्यो Then it went to the brothels and drug addicts and alcoholics. अनि त्यसपछि यो वेश्यालयहरूमा त्यहाँदेखि जाँड रक्सी खाने मान्छेहरू कहाँ है त्यहाँ लागु औषध प्रयोग गर्ने मान्छेहरू कहाँ गर्दै त्यो सेवाकाई चाहिँ अगाडि बढ्दै गयो My wife and myself, we went 20 years ago on a honeymoon to Nepal. अनि हामी विवाहपछि हनीमुनको लागि हामी काठमाडौँ नेपाल गएको थियौं God blessed our honeymoon so much परमेश्वरले हाम्रो हनीमुनलाई यति आशिष दिनुभयो that we have 4 sons who are serving Jesus. अनि हाम्रो 4 जना छोराहरू छ जसले प्रभुको सेवा गर्छ And we have one daughter who's not yet 4 years old. We are hoping she will also serve अनि Jesus. एकजना छोरी छ 4 वर्ष पनि पुगेको छैन हामीले आशा गरेका छौं पछि गएर उले पनि प्रभुकै सेवा गर्नेछ भनेर But God has blessed us not only with that, we have a 12-member leadership team. त त्यो मात्रै होइन हाम्रो लिडरशिप टिम अगुवापन झुण्ड छ जहाँनेरि हामी 12 जना छौं God has blessed us so अनि much. परमेश्वरले हामीलाई धेरै आशिष दिनु भएको छ God has raised up this team to be excellent in the slums, in the streets, in the cabin restaurants, the dance bars, and with pastors and leaders. अनि परमेश्वरले त्यो अगुवापनको झुण्डलाई चाहिँ एकदमै काम गर्न सक्ने एउटा निपुणता दिनु भएको छ है पास्टर अगुवाहरूको बीचमा पनि त्यहाँदेखि त्यो स्लममा सुकुम्बासी एरियामा केटाकेटीहरूको बीचमा दिदीबहिनीहरूको बीचमा उहाँहरूले मज्जाले ढङ्ग पुर्याएर काम गर्नुहुन्छ God blessed us with, God gave us a wonderful team that even though we are not with them morning till evening, they go to different parts and bless the children at risk and women at risk and local leaders. even though we're not there Even though we are not there from morning till evening on a daily basis on each of these projects. यो सबै जति पनि सेवाकाईहरू हामीले नेपालमा काठमाडौँमा गरिरहेका छौं हाम्रो अनुपस्थितिमा पनि अथवा हामी त्यहाँ नहुँदाखेरि पनि हाम्रो झुण्डको मान्छेहरू चाहिँ आफ्नो जिम्मेवारीमा गएर आफूले गर्नुपर्ने कामहरू चाहिँ एकदमै राम्ररी उनीहरूले जिम्मेवारी सहित उहाँहरूले आफ्नो काम गर्नुहुन्छ Not only that, God has given us pastors all across Nepal who are committed for us all the time. अनि त्यो मात्र होइन परमेश्वरले हाम्रो निम्ति यस्तो यस्तो पास्टरहरू जुटाइदिनु भएको छ नेपालभरि यति धेरै पास्टरहरूसँग हाम्रो सम्बन्ध छ जसले चाहिँ जोहरू हामीप्रति एकदमै समर्पित हुनुहुन्छ के कुनै पनि बेलामा कुनै पनि केही कुरो पर्यो भने उहाँहरू एकदमै समर्पित हुनुहुन्छ हामी These 7 pastors coordinate 300 churches. विशेष गरी 7 जना ठुल्ठुलो पास्टरहरूसँग हामी मिलेर काम गर्छौं अब 7 जना पास्टरहरूको अन्डरमा चाहिँ वास्तवमा 300 वटा जति चर्चहरू छ मण्डलीहरू छ जसको चाहिँ उहाँहरू चाहिँ संयोजक हुनुहुन्छ है र कोअर्डिनेटर हुनुहुन्छ
ठुलो ठुलो पास्टरको अर्थ चाहिँ ठुलो ठुलो काम गर्दैछ, ठुलो ठुलो कुर्सीमा बसेको छैन. Correct. So when we say big pastors, we are not talking about big pastors who are occupying big chairs, but these are pastors who are doing great things for the Lord. All over Nepal. है नेपाल भरि नै. And we are there for our whole life, committed to them. अनि हामी पनि त्यहाँनिर उहाँहरूप्रति एकदमै समर्पित छौँ. उहाँहरूले जे सेवाकाई गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, त्यो कुरोप्रति हामी पनि एकदमै समर्पित छौँ. We are also blessed in India. Mummy is with us. And there's another leader in Calcutta also who's with us. अनि इन्डियामा पनि हो, अब आमा हुनुहुन्छ हामीसँग है, यसरी सेवाकाई गर्दैछौँ. कलकत्तामा अर्को एकजना पनि लिडर हुनुहुन्छ जो हामीसँग हुनुहुन्छ. Another leader in Bhutan is also with us. अनि अर्को एकजना लिडर भुटानमा हुनुहुन्छ, उहाँ पनि हामीसँग हुनुहुन्छ. Another leader in China, he's with us. अनि चाइनामा एकजना लिडर हुनुहुन्छ, उहाँ र उहाँको श्रीमती पनि हाम्रो साथमा हुनुहुन्छ. Why am I saying this? मैले यो सबै कुरो किन भन्दैछु? When we got married in the year 2001, जब 2001 मा 20 वर्ष अगाडि हाम्रो बिहे भएको थियो, God told me this. परमेश्वरले मलाई यसो भन्नुभयो, Brian, your success is linked to the local church. अब है उहाँले मलाई के भन्नुभयो भने अहिले उदाहरण छ नि है, हाम्रो सबै कुरो चाहिँ आधार कार्डमा लिङ्क गराउँदैछ नि, सबै कुरा आधार कार्डसँग लिङ्क गराए जस्तै 20 वर्ष अगाडि परमेश्वरले मलाई के भन्नुभएको थियो भने, ब्रायन तेरो सफलता चाहिँ स्थानीय मण्डलीसँग लिङ्क छ है, हरेक कुरो चाहिँ स्थानीय मण्डलीसँग लिङ्क छ है भनेर चाहिँ मलाई प्रभुले भन्नुभयो. Oh, in other words, त्यसलाई अर्को शब्दमा भन्नु पर्दा, if you make the local church win, है त्यसैलाई अर्को शब्दमा भन्नु पर्दा चाहिँ यदि तैले स्थानीय मण्डलीलाई चाहिँ जित्नको लागि यदि तैले सहायता गर्छस् है, उनी मण्डलीले जितोस्, मण्डली सफल होस् र मण्डली सफल हुनु र जित्नुमा चाहिँ यदि तेरो हात छ भने you and your family and your ministry will also succeed. प्रभुले and मलाई win. भन्नुभयो त तेरो परिवार र तेरो सेवाकाई पनि सफल हुनेछ, तर मण्डलीको सफलतामा चाहिँ तेरो पनि हात हुनुपर्छ भनेर प्रभुले मलाई भन्नुभयो. Hallelujah. हालेलुया. Amen. Now let's read another Bible verse. अर्को पनि एउटा बाइबल खण्ड हामी पढौँ है त. Let's look at Jesus' life. येशूकै जीवनलाई हामी हेरौँ. Luke chapter 8 verse 3. लुका 8:3. Luke 8:3 says, and Joanna, the wife of Chuza, Herod's steward, and Susanna, and many others, which ministered to him, Jesus, of their substance. लुका 8:3 मा हेर्नुहोस् है त. हेरोदका कारिन्दा खुजास की पत्नी, जसको नाम चाहिँ योअन्ना रहेछ, त्यस पछाडि अर्को व्यक्ति रहेछ सुसन्ना. योअन्ना, सुसन्ना, यिनीहरू र अरूहरूले पनि आफ्नो धनले उहाँको सेवा गर्दथे भनेको छ. So let's unpack this Bible verse in detail. यो बाइबल पदलाई हामी अलिकति खोलेर हेरौँ है त. When Jesus walked around sharing the gospel, he was not a beggar asking people for money. तपाईँलाई थाहा छ जब येशू नि यो पृथ्वीमा सेवाकाई गर्दै हुनुहुन्थ्यो, एक ठाउँदेखि अर्को ठाउँ जानुहुन्थ्यो, रुपियाँ पैसाको अफकोर्स आवश्यकता पर्थ्यो, तर उहाँले रुपियाँ पैसाको लागि माग्दै हिँड्नु परेन है त. He had a financial support team that supported him. उहाँको मिनिस्ट्रीलाई, उहाँको सेवाकाईलाई पनि सहयोग गर्ने सपोर्टरहरू थियो है त. आर्थिक रूपमा उहाँको मिनिस्ट्रीलाई, उहाँले गर्दै गरेको सेवाकाईलाई चाहिँ ठेल्ने व्यक्तिहरू थियो. It says over here, Joanna, the wife of Chuza. अनि को रहेछ भनेपछि चाहिँ योअन्ना रहेछ, उहाँलाई आर्थिक रूपमा उहाँको सेवाकाईलाई ठेल्ने, जो चाहिँ खुजासकी पत्नी थियो भनेर भनेको छ. Susanna. त्यस पछाडि अर्को सुसन्ना भन्ने पनि रहेछ. And then it says many others. त्यहाँदेखि चाहिँ यिनीहरू मात्र होइन तर अरू पनि धेरै जनाहरू थियो जसले चाहिँ येशूको सेवाकाईलाई आर्थिक रूपले ठेल्थ्यो भनेर भनेको छ. What does it mean, many others? अरू पनि धेरै जना भनेको के हो? It means Jesus didn't have a few financial supporters. भनेको अर्थ चाहिँ
एकजना दुईजना मात्र होइन रहेछ जसले उहाँले गर्दै गरेको कामलाई चाहिँ आर्थिक रूपमा ठेल्ने चाहिँ एकजना दुईजना मात्र थिएन रहेछ। He had many others. उहाँको थुप्रो अरू मान्छेहरू छ जसले उहाँलाई आर्थिक रूपमा सघाउँथे। And it says over here, they ministered to him of their wealth or substance. यिनीहरू र अरूहरूले पनि आफ्नो धनले उहाँको सेवा गर्दथे भनेको छ। Okay, his out of their wealth, out of their substance, out of their riches, they served him. So their ministry was a ministry of money to him. अब यो मान्छेहरू योहन्ना, सुसन्ना र अरू पनि धेरैजनाहरूको सेवाकाई चाहिँ त्यति बेला के थिएछ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ सेवा नै येशूको सेवाकाईलाई रुपियाँ पैसाले ठेल्नु चाहिँ त्यो चाहिँ उनीहरूको सेवाकाई थिएछ। Okay, one lady once said this to us. एकजना स्त्रीले चाहिँ हामीलाई एकचोटि यसो भन्नुभएको थियो, Oh, you! ए तिमी Each child you have, each girl you have, you get $1,000 every month for each child. एकजनाले चाहिँ हामीलाई के भन्नुभएको थियो भनेदेखि एकजनाको 1,00,000को दरले तिमीहरूको त पैसा आउँछ होइन भनेर भनेको थियो है, $1,000 एकजनाको भनेर। Oh, I wish that becomes a prophecy and it happens in our life. है आमा त्यो त हाम्रो लागि अगमबानी भयो नि, एकजनाको 1,00,000को दरले महिनाको आए पनि हुन्थ्यो, त्यो त अगमबानी नै होस् हाम्रो लागि। Then we'll be rolling in money morning, noon and night, having fun and picnic. त्यस्तो हो भनेदेखि त हामी त पैसामै लडी बढी गरेर बिहान बेलुका है डेली माथि त कता कता पिकनिक जाने, त्यस्तो हो भने त। But the truth is, every month our bank account becomes zero, and every month God sends people to put money into that account for us to eat lentil soup and rice and chicken and beef and buff and fish and egg curry. तर सत्य कुरो चाहिँ के हो भने टाकटुक खर्च गरिसकेपछि हाम्रो ब्याङ्कमा खासमा जिरो पैसा रहन्छ है। एक महिनामा भएको जति टाकटुक खर्च हुन्छ, तर फेरि परमेश्वरले मानिसहरूलाई खटाउनुहुन्छ, मान्छेहरूद्वारा नै जुटाउनुहुन्छ त्यो जिरो भएको पैसामा फेरि त्यो महिनाको लागि, ताकि दाल भात तरकारीको लागि सबै कुरोको लागि जुटोस् भनेर। 1 month ago, mommy knows. एक महिना अगाडिको कुरो हो, आमालाई नै थाहा छ We had zero money in our ATM है। cards. एटिएममा आमालाई भनेको थिएँ एउटा पनि पैसा छैन आमा, निक्लिँदै अब छैन नै थिएन नि। We just have to pray. ल है प्रार्थना गरौँ आमा, एटिएममा केही पनि पैसा छैन And भनेको when थियो we हामीले। prayed, अनि जब हामीले प्रार्थना गर्यौँ God spoke to people to put money in our account. परमेश्वरले मानिसहरूसँग बोल्नु भयो हाम्रो अकाउन्टमा पैसा हालिदिनको लागि। Then we quickly went and we bought rice and lentil soup and vegetables. त्यहाँ हतार होइन हामीले गएर दाल चामलहरू चाहिँ किनिहालौँ, ग्यासहरू किनिहालौँ भनेर भनेको। Then we prayed, God, we need to do the toilet and have a water machine and build our, water. अनि अब यहाँनिर काम लथालिङ्गै थियो होइन, टोइलेटको कामहरू कम्प्लिट भएको थिएन, इनारमा मिसिन हाल्नु पर्ने होइन, यहाँ काम पनि लथालिङ्गै थियो। अब दाल भातको लागि त पैसा जुट्यो, तर प्रभु जुटाइदिनुहोस्, अरू पनि काम यहाँ थुप्रो छ जो कम्प्लिट गर्नुपर्छ भनेको So थियो। as we are praying, step by step, God is answering our अनि prayer. प्रार्थना गर्यौँ, त्यहाँदेखि एउटा एउटा गरेर परमेश्वरले प्रार्थनाको उत्तरहरू पनि दिँदै हुनुहुन्छ। How is He doing that? परमेश्वरले यो सबै कुरो कसरी गर्दै हुनुहुन्छ? Because we do not forget the local church financially. किनभने नि आर्थिक रूपमा हामीले स्थानीय मण्डलीलाई चाहिँ बिर्सेका चाहिँ छैनौँ। Every month we give the local church one tithe. अब हाम्रो दशांश हामीले दशांश एक ठाउँमा मात्रै है होइन, एक दशांश. अनि हाम्रो Translate exactly what I'm saying. ओके हाम्रो एउटा दशांश चाहिँ हामी स्थानीय मण्डलीलाई दिन्छौँ। And that month again, the second tithe we give to local leaders and अनि pastors. त्यही महिना आएको त्यहाँदेखि हाम्रो दोस्रो दशांश चाहिँ हामी लिडर अगुवाहरू र परमेश्वरको सेवक सेविकाहरूमा लगानी And गर्छौँ। the third tithe we give to the poor and the needy. त्यहाँदेखि तेस्रो हाम्रो दशांश चाहिँ हामीले गरिब दुखी र खाँचोमा परेकाहरूमा हामी लगानी गर्छौँ। This happens every month. हरेक महिना नै हामीले यसै नै गर्छौँ। Without fail, we make the local church, the local leaders, and the local poor. We invest in them. हामीले महिनै पछि
स्थानीय मण्डलीलाई, त्यहाँदेखि स्थानीय अगुवाहरू, परमेश्वरको सेवक सेविकाहरू जो छ उनीहरूलाई, र गरिब दुखी र खाँचोमा परेकाहरूलाई हामी चाहिँ के गर्छौँ भनेदेखि यो तीनवटा क्षेत्र बिर्सिनु हुँदैन। हाम्रो रुपियाँ पैसाको लगानी त्यहाँ हुनुपर्छ भनेर हामीले हाम्रो दशांशहरूले हामी त्यहाँ सेवाकाई त्यसरी पुर्याउँछौँ। And like that, every month our bank account becomes zero, then again it fills up. Again, next month it becomes zero, then again it fills up. Again it becomes zero, again it fills up. हाम्रो जिम्मेवारी हामीले पुरा गर्छौँ। परमेश्वरले हाम्रो ब्याङ्क अकाउन्ट जिरो हुने बित्तिकै परमेश्वरले फेरि जुटाउनुहुन्छ। त्यो सक्ने बित्तिकै जिरो हुन्छ, त्यहाँदेखि फेरि परमेश्वरले महिनै पछि परमेश्वरले यो पाराले हाम्रो निम्ति जुटाउनुहुन्छ। Let's read Luke 6:38. लुका 6:38 हामी हेरौँ है त। देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिमाणमा खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। Give and it shall be given unto you, good measure, pressed down, shaken together, and running over will be put into your bosom. For with the same measure that you use, it will be measured back to you again. What this verse says यो पदले के भन्छ भने is when we give, जब हामी दिन्छौ नि, God will give to us परमेश्वरले हामीलाई दिनुहुनेछ people, more than one person who will give to our bosom. तपाईले यहाँ हेर्नुभयो भने जब हामीले पनि दिन्छौँ, जब हामीले लगानी गर्छौँ, परमेश्वरले चाहिँ मानिस जुटाउनु हुँदै रहेछ है। यहाँ तपाईले हेर्नुभयो भनेदेखि के भनेको छ भनेदेखि मानिसहरूले प्रशस्त परिमाणमा दिनको निम्ति चाहिँ त्यो मान्छेहरू चाहिँ जुटाइदिन्छु भनेर यो पदमा चाहिँ परमेश्वरले भनेको तपाईँ देख्न सक्नुहुन्छ। See, it doesn't say one person, one man, अनि one woman will give. It will say men, mean plural, more than one person. मानिसहरू भन्ने बित्तिकै, मानिसहरूले भन्ने बित्तिकै एकजनाले मात्र होइन, एउटा छोरा एउटा केटा मान्छेले मात्र होइन, एउटा केटी मान्छेले मात्र होइन, तर मानिसहरू भन्ने बित्तिकै हामी चाहिँ त्यहाँनिर बहुवचन है, एकजना भन्दा बढ्ता त्यस्तो मान्छेहरूद्वारा चाहिँ प्रभुले जुटाउँछु भनेर भन्नुभएको छ। And I was just the other day, God told me, don't forget the blessings I've given you. प्रभुले मलाई अस्ति मात्रै भन्दै हुनुहुन्थ्यो, मैले तँलाई दिएको आशिषहरू चाहिँ तैँले नबिर्सी भनेर। And so I started writing down all the people in the world that gave a financial gift to run Agape Mission. अन्त मैले यसो लेख्दै थिएँ, अहिलेसम्म यो अगापे मिसन चाहिँ चल्नको निम्ति, हाम्रो सेवाकाई चलिराख्नको निम्ति चाहिँ संसारभरि कसलाई परमेश्वरले प्रयोग गर्नुभएको छ आर्थिक रूपमा हामीलाई सघाउनको लागि भनेर चाहिँ मैले लेख्दै थिएँ। Since 1998. अब यो 98 भनेपछि त 22 वर्ष अगाडिको हो है। यो 22 वर्षसम्म चाहिँ यो सेवाकाई चल्नको निम्ति चाहिँ प्रभुले कसलाई चाहिँ आर्थिक रूपमा हामीलाई जुटाउनको निम्ति प्रयोग गरेको छ भनेर मैले लेख्दै थिएँ। And I was shocked to discover म छक्कै परे, more than 20 countries have given love gifts. 20 वटा भन्दा बेसी देशको मान्छेहरूले चाहिँ अहिलेसम्म एउटा प्रेम स्वरूप उनीहरूले हामीलाई आर्थिक रूपमा सघाएको रहेछ यो सेवाकाईलाई यति वर्ष चल्नको निम्ति। Now I wish all those 20 nations would give to us every month. अब त्यो 20 वटा देशले महिनै पछि दिए त झनै राम्रो हुन्थ्यो खासमा। We can do even much more work than we are doing now. अब एकपल्ट दुईपल्ट मात्रै नभएर महिनै पछि यो 20 वटा देशबाट रुपियाँ आउने भएदेखि त अझै कति बढी सेवाकाई गर्न सकिन्थ्यो होला But हैन। what am I saying? तर मैले के भन्दैछु त, Because we committed 20 years ago in our marriage, we will financially help pastors and leaders, local church and the poor. God brought these 20 plus nations into our lives. तर 20 वर्ष अगाडि नै हामीले स्थानीय मण्डलीलाई, अगुवा पास्टर सेवकहरूलाई र गरिब दुखीहरूलाई बिर्सिनु हुँदैन भनेर हामी चाहिँ यो तीनवटा क्षेत्रमा लगानी गर्नुपर्छ है भनेर हामीले निर्णय गरेको कारणले गर्दा 20 वटा देशबाट प्रभुले मान्छेलाई प्रयोग गरिसक्नु भएछ हामीलाई आर्थिक रूपमा सहायता गर्न। Let me close by giving this story. एउटा कथा भनेर म अन्त्याउन चाहन्छु है त। One of our friends, every Thursday in Nepal,
we used to have, now it's stopped. We have other fellowships now, but we used to have, it is called the Bibar group. Every Thursday we would meet for prayer, food and fellowship. अहिले चाहिँ अब यो कुरो रोकिएको छ, तर केही समय अगाडिसम्म चाहिँ के हुन्थ्यो भने हाम्रो एउटा बिहिबार हुने एउटा संगति थियो। बिहिबार बेलुका मात्रै हामी एक ग्रुप साथीहरू थियौँ, बिहिबार बेलुकी खाना खाने, त्यहाँदेखि मजाले संगति गर्ने है, हाम्रो एउटा ग्रुप थियो, त्यसलाई हामीले बिहिबार ग्रुप भनेर भन्थ्यौँ। There was one girl over there who was part of the group. She was from Ireland. अनि त्यो ग्रुपमा चाहिँ एकजना केटी थियो, त्यो केटी चाहिँ आयरल्यान्ड भन्ने देशको थियो, And she was a teacher in Nepal. अनि उहाँ चाहिँ नेपालमा चाहिँ टिचर हुनुहुन्थ्यो। And after some time her commitment to teach in that school finished, she went back to Ireland. अन्त नेपालको एउटा स्कुलमा काम गर्नुहुन्थ्यो, त्यहाँदेखि उहाँको कमिटमेन्ट, उहाँको समय अवधि सकिसकेपछि चाहिँ उहाँ आयरल्यान्डै फर्केर जानुभयो। And we kept in touch because now with Facebook, Messenger, so many Instagram and Twitter, we can still keep in touch with each अनि other. अब उहाँ फर्केर जानुभयो, तर अब अहिले धन्य यो फेसबुक भन्यो, इन्स्टाग्राम भन्यो, ट्विटर भन्यो है, उहाँ फर्केर गए तापनि हामी कनेक्सनमा नै थियौँ। Before, if you want to write to somebody, you write a letter, you post it, it'll reach them after 1 month and a reply will come after 1 month. पहिला चाहिँ चिठी लेख्दाखेरि पुग्नु 1 महिना लाग्थ्यो, तपाईलाई रिप्लाई आउनु 2 महिना भनेपछि हैन, त्यस्तो हुन्थ्यो। Nowadays, you write an email, immediately it's in the inbox. अब अहिले त है इमेल लेख्ने बित्तिकै तुरन्तै लेखेर यता सेन्ड भन्ने बित्तिकै पाउनेले पाइ पनि हाल्छ। So, we were in touch. अनि उहाँसँग चाहिँ हामी कनेक्सनमा नै थियौँ। And she was impressed by what God was doing among us. अनि उहाँ चाहिँ हाम्रो बीचमा परमेश्वरले के गरिराख्नु भएको थियो, त्यो कुरो प्रति चाहिँ उहाँ एकदमै प्रभावित हुनुहुन्थ्यो, उहाँलाई एकदम मन पर्थ्यो। How we were educating children at risk. अनि विशेष जोखिममा परेका दिदीबहिनीहरूलाई हामीले कसरी Children at risk. जोखिममा परेका बालबच्चाहरूलाई हामीले पढाउँदै गरेको शिक्षा हामीले उपलब्ध गराएको उहाँलाई एकदम मन पर्थ्यो। She also liked how we were giving job skills to women at risk. अनि यो जोखिममा परेका दिदीबहिनीहरूलाई हामीले सिपमूलक तालिमहरू दिएको पनि उहाँलाई साह्रै मन पर्थ्यो। She also liked the way we were developing grassroots level pastors who were just starting their work, how we were developing them to do a great work for God in that village. हामीले चाहिँ यस्तो खाले पास्टरहरूलाई तालिम दिने, सघाउने, सहायता गर्ने गर्छौं, जो चाहिँ भर्खर गाउँघरमा भर्खर सेवाकाईहरू सुरु गर्दै गरेको सुरुवातको त्यस्तो अगुवाहरूलाई चाहिँ हामीले सघाउने, सहायता गर्ने, लगानी गर्ने काम गर्छौं। त्यो पनि उहाँलाई साह्रै मन परेको थियो। She was part of a Bible study in Ireland. उहाँ फर्केर गएर आयरल्यान्डमा पनि एउटा संगतिको भाग हुनुहुन्थ्यो, बाइबल स्टडीको भाग। In that fellowship there was a couple, husband and wife. अनि त्यो उहाँको उताको ग्रुपमा चाहिँ एउटा श्रीमान श्रीमती रहेछ, बाइबल स्टडी ग्रुप। They were celebrating 50 years of marriage. उहाँहरूले चाहिँ बिहा भएको 50औं सालगिरह उहाँले मनाउँदै हुनुहुँदो रहेछ। And they said, we do not want any gifts from you all. अनि उहाँले चाहिँ साथीभाइलाई के भन्नु भएको रहेछ भने, अब उहाँको ठुलो सेलिब्रेसन है, उहाँको 50 वर्ष पुगेको पार्टी हुँदै थियो, उहाँले चाहिँ साथीभाइलाई के भन्नु भएछ, हामीलाई केही पनि गिफ्ट नदेऊ। But their family and friends said, we will not accept that. 50 years you're celebrating, we have to give you all gifts. अनि तर साथीभाइले, परिवारले, सन्तानले चाहिँ के भनेछ भने, त्यसो त हुँदैन नि हौ, अब यो पार्टीमा तिमीहरूको 50 वर्ष पुगेको, हामीले केही न केही गिफ्ट त दिनु पर्ने भनेर। They said, okay, then in one condition. अनि श्रीमान श्रीमतीले भनेछ, एउटै शर्त चाहिँ छ हाम्रो, you give us money gifts. उहाँले भन्नुहुन्छ गिफ्ट नै दिन्छौ भने पैसै देऊ हामीलाई। And that money gifts will give to some good work of the kingdom of God. अनि उहाँले भन्नुहुन्छ गिफ्टै दिन्छौ भने पैसै देऊ, त्यो पैसा चाहिँ हामी परमेश्वरको राज्यको लागि हामी लगानी गर्छौं, कुनै एउटा राम्रो सेवाकाईलाई चाहिँ हामी दिन्छौं भनेर भन्नुभएको छ। Immediately our friend from Ireland, that girl, she raised her hand. अनि तुरन्तै हाम्रो त्यो साथी त्यो ग्रुपमा थियो, उले हात उठाइहालेछ। I know her work. I know my friends Brian and Reshpa, they're doing a great work for God in Nepal. अनि उहाँले चाहिँ हात उठाएर भन्नुभएछ, मलाई थाहा छ एउटा सेवाकाई हाम्रै साथी हो, ब्रायन र रेशमा, नेपालमा काम गर्दैछ भनेर भनेछ। And they collected all the money gifts and they sent it to us. अनि उहाँ त्यो श्रीमान श्रीमतीले पैसा सब जम्मा गर्नुभएछ, सबैले उहाँलाई पैसै दिएछ गिफ्ट,
त्यो पैसा जम्मा गरेर चाहिँ हामीलाई पठाइदिनु भयो। Amen. आमेन। That month God provided. त्यो महिना परमेश्वरले हाम्रो निम्ति यसरी जुटाउनु भयो। See, now we are planning to have this little bit extend this house so that we can sit down and study the Bible and study our studies outside of here. You know, make a small open classroom over here. हाम्रो केटाकेटीहरू पनि अहिले है घरैभित्र सबैजना है पानी परेर धुम्छ अनि हामी चाहिँ यो बरन्डालाई अलिकति बढाएर है अलिकति बढाएर चाहिँ कमसेकम त्यहाँनिर छाना हुन्छ है केटाकेटीहरू बाहिर बसेर पढोस् हामी पनि यसो संगति त्यहाँ गर्न सक्छौँ कुर्सी लिएर बस्न सक्छौँ भनेर हामीले सल्लाह गरिरहेका छौँ। We have little bit money, त्यसको लागि अलिकति पैसा छ but we don't have all the money for it. तर टाकटुक लाग्ने चाहिँ छैन। I told Mummy, let's start by faith. आमालाई भनेको छु विश्वासमै सुरु गरौँ आमा भनेर। But I said, Mummy, you and Reshma need to pray. तर भनिराख्नु भएको छ विश्वासमै सुरु गरौँ आमा तर तपाईँ र आमाको तपाईँ दुईजनाको काम चाहिँ दह्रो प्रार्थना गर्ने है भनिरहेको छु। Kripa, will you also pray? प्रार्थना गर्ने हो। Juna, Samart, Saran, Ayusha? Yes, let's pray. प्रार्थना गरौँ है हामी। Because when we pray, किनभने जब हामी प्रार्थना गर्छौँ God, our living God answers our prayers. जीवित परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। God provides this way. परमेश्वरले यसरी नै जुटाउनुहुन्छ। You see, let me end by this. है यसो भनेर अन्त्याउन चाहन्छु। Many people who are non-Christians, they come to us, to me, and pastors like me. है कतिजना प्रभुलाई नचिनेका मान्छेहरू म कहाँ आउँछ म कहाँ मात्रै होइन पास्टरहरू भएकोमा आउँछ नि त प्रभुलाई नचिनेका मान्छेहरू They say, Brian, है कतिजनाले प्रभुलाई चिनेको हुँदैन उनीहरूले आएर मलाई भन्छ ब्रायन you're a Christian. तिमी त क्रिस्चियन हो As you serve Jesus, तिमीले येशूको सेवा गर्छौ many Christians from abroad send you dollars. है भन्छ अब तिमी त क्रिस्चियन हो सेवाकै गर्छु भन्छौ है अब अमेरिकाबाट विदेशतिरबाट तिमीलाई त डलर पठाइहाल्छ नि भन्छ। I said, yes. म भन्छु हो पठाउँछ। Our Christian family is in more than 200 countries. हामी भन्छौ हाम्रो त क्रिस्चियन परिवार त 200 भन्दा बेसी देशमा फैलिएको छ। We have a very big family of Christians. है हामी क्रिस्चियनहरू त एकै परिवार हौ हाम्रो परिवार ठुलो छ। And Christians take care of Christians. अनि म भन्छु हो किन पठाउँदैन डलर पठाउँछ क्रिस्चियनहरूले क्रिस्चियनहरूको वास्ता गर्छ। Why don't you join us? अनि हामी भन्छौ तिमीहरू पनि हामीसँग जोइन हो न हाम्रो त परिवार ठुलो पो छ त More than- क्रिस्चियनहरूले क्रिस्चियनहरूलाई सहायता गर्छ। More than 200 countries with Christians in it. They will be with you in prayer अनि and म- in money. अनि 200 भन्दा बढी देशमा हाम्रो परिवार फैलिएको छ। परिवारमा हामी एक अर्कालाई प्रार्थनामा पनि सघाउँछौँ आर्थिकमा पनि सघाउँछौँ। They'll also help us with their talent. है उनीहरूको सिपले पनि हामीलाई सघाउँछ They'll उनीहरूले give their time in spending time in counseling us. है उनीहरूले आफ्नो समय पनि दिन्छ आउँछ काउन्सिलिङहरू गर्छ सल्लाह परामर्श दिन्छ। I am proud to be a Christian. अनि म त भन्छु मलाई त गर्व लाग्छ म क्रिस्चियन हो। And I am proud that Christians from many countries are helping me in every area. अनि मलाई गर्व लाग्छ मेरै परिवार त हो क्रिस्चियनहरू अरू अरू देशमा भएकोले पनि मलाई थुप्रो क्षेत्रमा सहायता पुर्याउँछ। People are our blessings. है मान्छेहरू हाम्रो आशिष हो। Okay? Let's pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, I pray प्रभु म प्रार्थना that गर्छु you will help us. तपाईले हामीलाई सहायता गर्नु। Never neglect the local church. हामीले कहिले पनि स्थानीय मण्डलीलाई बेवास्ता नगरेका हौं। Never neglect the local pastor and leaders. र स्थानीय अगुवाहरूलाई र लिडरहरूलाई हामीले कहिले पनि हेलचेक्राइ र बेवास्ता नगरेका Never neglect the poor. र गरिब दुखीलाई हामीले कहिले पनि बेवास्ता नगरेको Never neglect the orphans र टुराटुरीलाई हामीले बेवास्ता नगरेको होस् and other children at risk. र अरू पनि जोखिममा भएको बालबालिकाहरू छ उनीहरूलाई Never neglect the widows and other women at र risk. विधवाहरू र अरू पनि धेरैजना दिदीबहिनीहरू जोखिममा हुन्छ त्यस्तोहरूलाई हामीले बेवास्ता र हेलचेक्राइ नगरेको होस्। Never neglect the refugees and aliens, those who don't look like us, those who don't behave like us. र हाम्रो बीचमा भएको परदेशीहरू र हामीसँग जातपात नमिल्ने हाम्रोसँग मिल्दोजुल्दो केही पनि नहुनेहरूलाई हामीले बेवास्ता र हेलचेक्राइ नगरेको होस्। So that we can inherit
quality people in our lives. किनभने ताकि यो सब गर्नाले चाहिँ हाम्रो जीवनमा एकदम गुणस्तरीय मान्छेहरू तपाईँले ल्याउनुहुन्छ That our friends will be friends who will help us, not friends who will hurt us. किनभने हाम्रो जीवनमा यस्तो साथीभाइहरू तपाईँले ल्याउनुहुन्छ जसले हामीलाई चोट पुर्याउने र हाम्रो कुभलो गर्ने होइन तर हाम्रो भलो गर्ने मान्छेहरू तपाईँले ल्याउनुहुन्छ In Jesus' mighty name we pray. येशूको शक्तिशाली नाममा हामी प्रार्थना माग्छौँ Amen. आमेन जय मसीह Amen.